या त पैसा या त वापस आउँछ आमा, मृत भइने तिम्रो छोरो वापस आउँछ आमा। आफू जस्तै सन्तान गुमाएकालाई हेर्नु, आफू जस्तै सन्तान गुमाएकालाई हेर्नु, अलिकति भए पनि साहस आउँछ आमा, या त पैसा या त बाकस आउँछ आमा। आउन मेरी रानी भन्दै फुर्क्याउनु पो मजा रहेछ, आउन मेरी रानी भन्दै फुर्क्याउनु पो मजा रहेछ, कान्छी ल्याइदिऊ क्या हो भन्दै धुर्क्याउनु पो मजा रहेछ। दर्शक नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ परिवर्तन अनलाइन र रेडियो टिभी नेपाल। आज हामी रेडियो टिभी नेपाल र परिवर्तन अनलाइनको साथमा छु, म गोविन्द्र साउत। दर्शकबिन, हामी यतिखेर तुलसीपुर उपमहानगरपालिका तुलसीपुरमै छु। यतिखेर निकै नै कडा सायरी मुक्त गजल भन्ने एकजना व्यक्तिलाई हामीले यहाँ भेटाएका छु र उहाँसँग हामी कुराकानी गर्नेछु। उहाँका प्रतिभाहरू पनि सुन्ने अनि उहाँका चाहिँ मिठा गजलहरू पनि वाचन गर्नुहुनेछ। व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छु। अब पनि एउटा अर्को मुक्तक सुनौँ न। मैले एउटा सानो मुक्तक लेख्ने प्रयास गरेको थिएँ। यो मुक्तकले हाम्रो मेरो अग्रज गुरुहरूलाई निकै नै उहाँहरूलाई राम्रो लाग्यो भन्नुहुन्थ्यो। मैले एउटा आमाको बारेमा लेखेको थिएँ, त्यो सुनाउन चाहन्छु। यो मुक्तक थोरै, या त पैसा या त बाकस आउँछ आमा, मृत भइने तिम्रो छोरो वापस आउँछ आमा। आफू जस्तै सन्तान गुमाएकालाई हेर्नु, आफू जस्तै सन्तान गुमाएकालाई हेर्नु, अलिकति भए पनि साहस आउँछ आमा, या त पैसा या त बाकस आउँछ आमा, मृत भइने तिम्रो छोरो वापस आउँछ आमा, मृत भइने तिम्रो छोरो वापस आउँछ आमा। धन्यवाद। निकै नै राम्रो खालको मुक्तक चाहिँ कोर्नु भएको रहेछ, जस सान्दर्भिक छ होइन। हजुर, खुसी लाग्यो। जस राम्रो राम्रो गजल मुक्तको रहेछ। हजुर, ठिक छ, हामी एउटा फेरि पनि गजलतर्फ नै लागौँ न। म एउटा अब देशको पछिल्लो परिस्थिति देखेर मैले एउटा सानो जातीय हिंसा पनि तन्किरहेको छ, त्यसको बारेमा सानो गजल लेख्ने प्रयास गरेको थिएँ, सानो सुनाउन चाहन्छु। जातीय हिंसा दन्किएर आगो बल्दैछ, जातीय हिंसा दन्किएर आगो बल्दैछ, कठै मेरो देश खै कसरी चल्दैछ। आमा कति बोकु छातीमा देशको माया, आमा कति बोकु छातीमा देशको माया, जिउँदै छोरो जिउँदै तिम्रो छोरो सडकमा जल्दैछ, कठै मेरो देश खै कसरी चल्दैछ। कसरी मुस्कुराउन लुम्बिनी सगरमाथा, कसरी मुस्कुराउन लुम्बिनी सगरमाथा, छिमेकीले कालापानी सुस्ता चल्दैछ, जिउँदै तिम्रो छोरो सडकमा जल्दैछ। गृह युद्धमा फस्न लागि सकेछ राष्ट्र, गृह युद्धमा फस्न लागि सकेछ राष्ट्र, प्रतीक्षा भन्छ ऊ सरकार ढल्दैछ, छिमेकीले कालापानी सुस्ता चल्दैछ, छिमेकीले कालापानी सुस्ता चल्दैछ। धन्यवाद। एकदम सान्दर्भिक र देशको लागि तपाईँले चाहिँ एउटा राम्रो चाहिँ गजल कोर्नु भएको रहेछ। आगामी दिनमा पनि यस्तै प्रगति गर्दै जानुहोला, राम्रो राम्रो चाहिँ प्रयास चाहिँ गर्दै गर्नुहोला, अगाडि बढ्दै गर्नुहोला। हामी मिडिया तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। अब पनि कार्यक्रमको हामी अन्तिम अन्तिममा छु, हामी अन्तिम अन्तिममा छु र तपाईँ हेरिरहेको दर्शकलाई के भन्न चाहनुहुन्छ? हेरिएको दर्शकलाई म साहित्यिक सिर्जना गर्छु, मेरो साहित्यिक सिर्जनाहरू कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। सँगसँगै अहिले इन्टरभ्यू लिनुभएको युट्युब च्यानललाई लाइक सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकबिन हेर्नुहोस् त, यति राम्रो प्रतिभा छ होइन, उहाँलाई एउटा ठुलो भविष्यमा ठुलो बन्ने चाहना छ, चासो छ र केही गर्छु देशलाई र केही म समाजमा केही राम्रो गर्छु भन्ने उहाँको सोच छ, विचार छ। उहाँलाई हौसलाको लागि पनि तपाईँले चाहिँ एउटा उहाँको सुझाव सल्लाहको लागि एउटा कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला है, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। हजुर, अनि मैले पनि अब मेरो पढाइ कम्प्लिट भयो भने म छिट्टै मेरो गजल मुक्तक सङ्ग्रह भन्ने एउटा छुट्टै मेरो किताब आउँदैछ, त्यो पनि पढेर साथ दिनुहुन्छ भन्ने आशा राख्छु। तपाईँ किताबको नाम? त्यस्तो नाम त अब लेखिरहेको छ आजभोलि, नाम चाहिँ अब त्यस्तो फिक्स थाहा छैन, किताब चाहिँ अब फिक्सै छिटै आउँछ, छिटै आउँछ, अब 5-6 महिनाभित्रै आउँछ, 5-6 महिनाभित्रै आउँछ। हजुर, तपाईँले सुरुमा यो चाहिँ गजल साहित्य लागिरहँदा हजुर त्यतिखेर सुरुमा एउटा
तपाईँले कुन गजल मुक्त कुनबाट सुरुवात गर्नुभएको थियो? मैले सुरुमा चाहिँ अहिले चाहिँ खासै बिर्सेँ, मैले सुरुमा कविता लेखेको थिएँ, कविता लेखेको थिएँ राप्ती साहित्यमालाले हाम्रो त्रिवेणी गाउँपालिका चारमा कार्यक्रम राखेको थियो, सानो मैले लेख्ने प्रयास गरेको थिएँ, त्यो पनि ठिकै लाग्यो, सुधार्दै जानुपर्छ भन्ने सल्लाह दिनुभयो होइन हजुर। तपाईँले चाहिँ सुनाउनु भएको रहेछ, अरूले चाहिँ ठिक छ राम्रो छ तर चाहिँ अलिक सुधार्नुपर्छ भन्नुभयो, अरूले चाहिँ कमेन्ट गर्नुभयो हजुर। मनलाल ओली सरले भन्नुभएको थियो, राप्ती साहित्यमालाको अध्यक्ष मनलाल ओली सरले मलाई भन्नुभएको थियो, एकदम अझै सुधार्दै जानु होला, राम्रो हुनेछ भविष्यमा गर्नुपर्छ भन्ने हौसला हजुर, अनि केही सुधार्ने मौका दिनुभयो हजुर दिनुभयो, अनि म लेख्दै गएँ अनि आजभोलि फुर्सदको समयमा लेखिराख्छु भन्नुपर्छ। ठिक छ, लेख्दै गर्नु होला, राम्रा राम्रा गजल मुक्तक सायरीहरू कोर्दै गर्नु होला, गाउन दिन्छु। अन्तिममा हामी एउटा गजल सुन्छौँ, गजल सुन्छौँ कि मुक्तक सुन्छौँ? एउटा म फेरि आमा सम्बन्धी एउटा बुहारी सम्बन्धी एउटा मुक्तक सुनाउन चाहन्छु। छिट्टै गरी सिन्दुर पोते सारी चाहियो रे, छिट्टै गरी सिन्दुर पोते सारी चाहियो रे, घरमा एउटी फुल जस्तै नारी चाहियो रे, छिट्टै गरी सिन्दुर पोते सारी चाहियो रे, घरमा एउटी फुल जस्तै नारी चाहियो रे, अचेल यही कुराले त मन पोछ मेरो, अचेल यही कुराको त मन पोछ मेरो, आमालाई साथी अब बुहारी चाहियो रे, छिट्टी गरी सिन्दुर पोते सारी चाहियो रे, घरमा एउटी फुल जस्तै नारी चाहियो रे, घरमा एउटी फुल जस्तै नारी चाहियो रे। धन्यवाद। ओके, निकै नै राम्रो मिठो एउटा मुक्तक सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर। साँच्चै कि घरमा बुहारी चाहिएकै हो त? होइन सर, मुक्तकमा मात्रै हो, अब मुक्तकमा मात्रै यो त अब 5-6 वर्ष सोचेको छैन, आज बिहा गर्ने चाहिँ प्लान पनि भएको छैन र निरन्तर यो पढाइ र साहित्य क्षेत्र हजुर, पढाइ खासमा पढाइतिर अनि दोस्रोमा साहित्य क्षेत्रतिर छ, लगातार चाहिँ त्यही चलिरहेको छ हजुर, चलिरहेको छ, बिहा गर्ने पनि सोचाइ पनि छैन छैन हजुर। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, यति मिठो गजल सुनाउनु भयो, मुक्तक सुनाउनु भयो, सायरी सुनाउनु भयो, अब हामी छुट्टिन्छौँ है हजुर हजुर हस् धन्यवाद। जस आफूले सिर्जना गरिराख्नु भएको रहेछ होइन, आफूले लेख्नु भएको रहेछ हजुर, जस एकदम देशभक्ति चाहिँ हजुर हजुर रहेछ होइन हजुर। ठिक छ, हामी कुराकानीलाई जोड्दै गरौँला हजुर, एउटा अर्को पनि सुनौँ न है, म एउटा मुक्तक सुनाउन चाहन्छु है, सुरु गर्नु। आउन मेरै रानी भन्दै फुर्क्याउनु पो मजा रहेछ, आउन मेरै रानी भन्दै फुर्क्याउनु पो मजा रहेछ, कान्छी ल्याइदिउँ क्या हो भन्दै धुर्क्याउनु पो मजा रहेछ, चाहे रिसाऊ चाहे तर्क छोड्दिन म तिमीलाई, चाहे रिसाऊ चाहे तर्क छोड्दिन म तिमीलाई, रिसै रिसमा चोली तुना सुर्क्याउनु पो मजा रहेछ, आउन मेरी रानी भन्दै फुर्क्याउनु पो मजा रहेछ, कान्छी ल्याइदिउँ क्या हो भन्दै धुर्क्याउनु पो मजा रहेछ, कान्छी ल्याइदिउँ क्या हो भन्दै धुर्क्याउनु पो मजा रहेछ। धन्यवाद। साँच्चै कान्छी ल्याइदिएर धुर्क्याउने मजा छ त? होइन सर, अब साहित्यमा यस्तै मात्र भन्नुपर्छ है। यो चाहिँ तपाईँले लेख्दै गर्दा कहिलेदेखि स्टार्ट गर्नुभयो? मैले भयो सर 2 वर्ष जति भयो, 2 वर्ष हजुर हजुर। तपाईँलाई यो गर्नुपर्छ र यसलाई हामीले हुन्छ नि त बाहिर समाजमा राम्रो खालको गराउनुपर्छ भन्ने तपाईँको सोच जाँगर कसरी आयो? हजुर सर, पहिले अब पहिला लक्ष्मीप्रसाद देवकोटाहरू पहिला कविहरूले निकै नै साहित्य सिर्जनाहरू गर्ने पाइन्थ्यो, पछिल्लो चरणमा त्यति साहित्य सिर्जना गर्ने अलिक पछिल्लो चरणमा कम पाइयो, त्यही भएर मैले अब हामी युवाहरू पनि यसमा उठ्नुपर्छ है, हामीले साहित्य क्षेत्रमा पनि केही गर्नुपर्छ, हामी त्यत्तिकै बसेर डुलेर हामी युवाहरू यो समय खेर फाल्नु हुँदैन है, हामी फुर्सदको टाइममा एकछिन भए पनि यसमा चासो दिनुपर्छ है भनेर मैले मेरो आफ्नै दिमागबाट सोचेर अघि बढेँ, अनि मलाई थुप्रै अनि हिमराज अङ्कलहरू अनि राप्ती साहित्यमाला बाट त्यताबाट अनि ध्रुव अङ्कलहरू त्यहाँ थुप्रै साथ दिनुहुन्छ, अनि हाम्रो झक्कु प्रसाद घरती त्रिवेणी गाउँपालिकाको अध्यक्ष निर्मला विष्टहरूले पनि यस्तै लेख्नुपर्छ अघि बढ्दै जानुपर्छ भन्ने मलाई सल्लाह सुझाव दिनुहुन्छ। सल्लाह सुझाव दिनुभयो, पहिला सुरुमा तपाईँले स्टार्ट गर्दाखेरि कोबाट थियो? मैले सरहरूले पनि सिकाउनुहुन्थ्यो, अनि राप्ती साहित्यमालाबाट नै पहिला सुरुमा हाम्रो खाराखुम्चेरीमा कार्यक्रम भएको थियो, अनि त्यतिखेर अब कार्यक्रम भएको थियो, रेडियोमा उहाँहरूले प्रस्तुत गरिदिनुहुन्थ्यो,
प्रस्तुत गरिदिनु हुन्थ्यो अनि इन्ट्रेस्ट लाग्ने। त्यतिखेर मैले लेखेँ, एउटा सानो कविता लेख्ने प्रयास गरेको थिएँ त्यतिखेर, अनि लेख्दै लेख्दै अनि त्यस्तै प्रयास गर्दा गर्दै लेखियो। कसैको यसो मुक्तक सुने पनि तर चाहिँ मैले पनि यसको केही फरक खालको बनाउन पाएको भए भन्ने पनि सोच लाग्थ्यो है। हजुर हजुर, पक्कै पनि हजुर, एकदमै। हामी कुराकानी गर्दै गर्दा अब भने स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। अनि के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि त पढ्ने बस्ने त्यस्तै छ। ए, पढ्ने बस्ने त्यस्तै छ है। हजुर सर। तपाईँको शुभ नाम के हो? मेरो नाम कमल खड्का। कमल खड्का। हजुर कमलजी, आजभोलि जस रमाइलोसँग बिताइराख्नु भएको छ है? हजुर रमाइलो छ सर, रमाइलो छ, एकदम पढाइ पनि चलिरहेको छ एकदम। पढाइ चाहिँ सोध्न चाहेँ, कहाँ कतिसम्म? म अहिले एचए पढ्दैछु मोतीपुरमा। ए, एचए पढ्दै हुनुहुन्छ है। हजुर। निकै नै तपाईँ त गजलकार पनि भन्न सुन्न पाएको थिएँ कता कता होइन? हजुर सर, पढाइ सु लेखिन्छ, लेख्नुहुन्छ, फुर्सदको टाइममा लेखिन्छ। कतिको लेख्नु गर्नु भएको छ अहिलेसम्म? कतिवटा जति पुगाउनु भएको छ? लेखिरहेको छु सर, प्रोग्राममा पनि भाग लगिरहेको छु। हाम्रो राष्ट्रिय साहित्यमालामा पनि एउटा सरले किताब लेख्नु भएको थियो, त्यसमा पनि मेरो एक दुईवटा गजलहरू मुक्तहरू देख्न पाइन्छ। अनि त्रिवेणी गाउँपालिका कला साहित्यबाट म सदस्य र चार नम्बर वडाबाट सचिव भएर काम गर्दैछु अहिले चाहिँ यो साहित्यकैमा। हजुर सचिव र हजुर हजुर, त्रिवेणी गाउँपालिकाको सदस्य सदस्य चार नम्बरको सचिव भएर यो चाहिँ साहित्यमा काम गरिराख्नु भएको छ अहिलेसम्म। तपाईँले एउटा सरले किताबमा लेख्नु भएको छ भन्नुभयो होइन? हजुर हजुर। त्यसको नाम खुलाइदिनु न है। नाम साहित्यमाला भन्ने छ। साहित्यमाला। हजुर, त्यसमा कविता गजलहरू मुक्तकहरू छन्, सरले लेख्नु भएको छ तर हाम्रो पनि त्यसमा छ। तपाईँको? हजुर हजुर। तपाईँको त्यहाँ चाहिँ लेखेको एउटा हामी मुक्तक सुनौँ। मैले एउटा देशको बारेमा लेखेको थिएँ, म त्यो सुनाउन चाहन्छु है। चुर अनि ढाँट लाग्दा देश भनेन, कौवाहरूको लामा लाग्दा देश भनेन, 60 वर्ष युवाहरूले सत्ता हाके अनि 60 वर्ष युवाहरूले सत्ता हाके अनि पानी मरुवा जवन थाक्दा देश भनेन, कौवाहरूको लामा भाग्दा देश भनेन, बाक्लो दाल खाने आँसले भण्डा गर्दा गर्दै संसदभित्र खिचडी पाक्दा देश भनेन, पानी मरुवा जवन थाक्दा देश भनेन, बाचुन्जेल आफू मात्रै सत्ता हत्याउन ब्राहनालमा सुत्ने जाग्दा देश भनेन, संसदभित्र खिचडी पाक्दा देश भनेन, सचिम अनि अनुभवी चालक पाखा लगाए कच्चा चालक ल्याइ हाक्दा देश भनेन, ब्राहनालमा सुत्ने जाग्दा देश भनेन, पुर्खाको त्यो जिउँदो इतिहास जरै उखेलेर बाघको छाला अशान्त थाक्दा देश भनेन, कच्चा चालक ल्याइ हाक्दा देश भनेन, कौवाहरूको लामा भाग्दा देश भनेन, कौवाहरूको लामा भाग्दा देश भनेन। हजुर यति नै। वाउ, क्या दामी रहेछ होइन? आफ्नै सृजना गरेको हो यो? हजुर हजुर, आफ्नै हो, आफ्नै हो।